आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल सेना। दर्शकवृन्द, कार्यक्रम सुरक्षित घरवासमा हामी सुरक्षित पुनर्निर्माणका कुरा गर्छौं। सुरक्षित घरबस्ती निर्माणका लागि आवाज उठाउँछौं। भूकम्पपछिको पुनर्निर्माण र पुनर्निर्माणमा पनि सिन्धुली जिल्लाका विशेष कथाहरूलाई हामीले यस कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। आजको श्रृङ्खलामा भूकम्पलाई अवसरको रूपमा ग्रहण गर्दै पुनर्निर्माणमा रमाइरहेका केही पात्र र पुनर्निर्माणलाई अवसरको रूपमा लिन नसकेर पछुताउँदै गरेका केही लाभग्राहीको कथा प्रस्तुत गर्दैछौँ। साथै गोलन्जोर गाउँपालिकाको पुनर्निर्माणको पछिल्लो अवस्था र कमलामाई नगरपालिकाका लाभग्राहीहरूको समस्याका विषयमा पनि चर्चा गर्दैछौँ। गोर्खा भूकम्पले हजारौंको ज्यान लियो, लाखौं घर भत्कायो, सबैलाई चोट र पीडा दियो गोर्खा भूकम्पले। तर सिन्धुली फिक्कल गाउँपालिकाका मोहन काफ्ले भने खुसी छन्। एकदम खुसी छु, किनभने घर क्षति केही नभएको, घर भत्के उपस्थित नहुने भएको बनाउन पाइयो दह्रो घर। अब सल्लाह इन्जिनियर पनि आउनुभएको छ, खटेर आउनु सरकारले खटाएको होइन, उहाँहरूको सल्लाह अनुसार हामी बनाउन लागिरहेछौँ। मोहन काफ्लेले भूकम्प पछिको यो समयलाई अवसरका रूपमा लिए र अहिले भूकम्प प्रतिरोधी घर बनाउँदैछन्। घर बनाउन तालिम प्राप्त डकर्मी लगाएका छन् र डकर्मी पनि सुरक्षित पुनर्निर्माणमा सचेत छन्। 9 नम्बर भ्यालीभित्र चाहिँ म अरूलाई लाउँदिनँ, म हाम्रो उता डुड भनेको चाहिँ म आफै बोलाउँछु। इन्जिनियरलाई किन बोलाउनुहुन्छ? म कुनै कमजोरी भयो कि होइन, अझै डह्रो होस् न हामीले भन्दा नि उहाँले दिएको लाइनमा गर्नुको लागि, अनि उहाँहरू त्यो घरको लाभग्राही हुनुहुन्छ होइन, घर धनी हुनुहुन्छ, उहाँहरूको चाहिँ भोलि कुनै किस्ता लिने बेलामा नि कमजोरी नहोस् भन्ने कारणले म इन्जिनियर बोलाइन्छु, म आफै बोलाइन्छु उतातिर। भूकम्प प्रतिरोधी घर कस्तो हुन्छ त्यस्तै बनाइदिनु है, हामीलाई थाहा छैन, बनाइदिनु। अलिअलि महँगै होस्, बरु महँगै सुरक्षित हुन पर्यो, अहिले त्यस्तो बनाइ नभत्किने खालको घर बनाइदिनु भन्छन्। अरूको जस्तो छ त्यस्तै के हुँदो रहेछ भने मेरो विचारमा चाहिँ देखासकी पनि हुँदो रहेछ। पहिला जस्तो घर बनाउँदा नि हुन्थ्यो होइन, अहिले चाहिँ अर्को उसले हो त्यति डह्रो घर बनायो भन्छ, अनि अर्कोले हो म त्यस्तै त बनाउनै पर्यो। तालिम प्राप्त डकर्मी रुद्र सुनवारको 6 भाइ, जसमध्ये 4 भाइले भूकम्प प्रतिरोधी घर बनाउन तालिम लिए। उनीहरू अहिले सबै व्यस्त छन्। विदेश जान तयार रुद्र सुनवारलाई गोर्खा भूकम्पले यही रोजगारीको अवसर सिर्जना गरिदियो। सोच त बनाउनु पर्थ्यो होइन, अब यो तालिम लिएपछि अब घरमै काम प्याक भइसकेपछि गाउँमै भइसकेपछि अब विदेश किन जाइनु, विदेशमा गएर पनि त काम गर्नुपर्ने हो, यसै होइन र। त्यही भएर पनि विदेश जानेको सट्टा यहीँ भयो नि, विदेशमा गर्ने काम यहीँ गर्ने। यिनले पनि गोर्खा भूकम्पलाई अवसरकै रूपमा ग्रहण गरे। लाभग्राही जित बहादुर सुनवारले पनि भूकम्प पछिको राज्यको सहयोगलाई भरपूर उपयोग गरेका छन्। सरकारले उपलब्ध गराउने 3 लाखमै भूकम्प प्रतिरोधी घर बनाउन उनले घर तालिम प्राप्त डकर्मी गणेश पहरीलाई ठेक्कामा दिए। यो बनाउनलाई अब जति सरकारले दिएको त्यति नै दिएको छु मैले उहाँलाई, गणेशलाई। 50,000 दिनुभएको छ। हजुर, अब 1.5 लाख रुपियाँ बुझाउनु पर्ने यो सक्दाखेरि, अनि पहिला दोस्रो किस्तामा 1.5 लाख रुपियाँ। फर्म टाइपिङ गरेपछि दोस्रो किस्ता फर्म भरेपछि 1.5 लाख आएपछि दिउँला भन्नुभयो, त्यही उसले हामी काम गर्न थालियो। अब इन्जिनियर आएर यहाँ फर्मै भरिदिएको छैन, दोस्रो किस्ता कुरै अगाडि बढाएको छैन। अब घर आफूले हामी फेरि गाउँघरको मान्छे, अब गाउँघरको मान्छेको अब नबनाउने भन्ने कुरा भएन, पैसा एक दिन जहिले आउँछ ल्याउँला, अब घर चाहिँ सिद्ध्याइदिने भन्ने हिसाबले मात्रै भट्टाभट्टी गरिरहेको हो। सिन्धुलीवासीले अब गोर्खा भूकम्पको पीडा भुलेका छन् र अहिलेको पुनर्निर्माणको समयलाई अवसरका रूपमा लिएका छन्। गाउँ गाउँमा पुगेका सामाजिक परिचालकबाट भूकम्प र भूकम्प प्रतिरोधी घरका बारेमा बुझेका छन्। वडा वडामा उपलब्ध प्राविधिकहरूलाई आफूले बनाउँदै गरेको घरको चेक जाँच गराएका छन्। घर भूकम्प प्रतिरोधी बनाउँदैछन् र सरकारले उपलब्ध गराएको सहयोग रकम पनि लिँदैछन्। यिनी चाहिँ टिका बहादुर श्रेष्ठ। भूकम्प पछिको सुनौलो अवसर यिनले भने गुमाउँदैछन्।
छिमेकले घर बनाएको 6 महिनासम्म राहत रकम नपाएपछि यस्तै त रहेछ भनेर आफ्नै सुरले घर बनाएका यिनी अहिले पछुतो मान्दैछन्। त्यो बनाएको 6 महिना भयो, पैसा आएन। अब मेरो पनि यता ऋणमा लिएको थियो, 4 घडी 2 लाखमा किनेको छु। अनि यो पैसा तिर्ने त्यो सामानको तिर्नु हस् यति बनाउँछु बनायो, यो बनाइ पनि सक्नु, पैसा त्यहाँको आयो। अनि बनाए हुन्थ्यो जस्तो लाग्यो, सकिहाल्यो। फेरि फर्काउनु त मिलेन, मैले त्यस्तै गरेर बसेको। अब के गर्ने त? छिमेकीले पैसा पायो, तपाईँले पाउनु भएन, घर पनि कच्चा बन्यो। अब के गरिन्छ? के सोच बनाउनु भएको छ? के सोच्नु भएको छ? अहिले मेरो लागि त यही पास भएदेखि हुन्थ्यो जस्तो लाग्यो। म कति दुःख गर्नु, कति दिनमा बस्नु, बच्चा पालौँ कि अनि आफू पालौँ कि घर बनाउनु थाल्नु त। घर भूकम्प प्रतिरोधी बन्न नसकेकोमा उनको चिन्ता त छँदैछ। त्यसमाथि पहिलो किस्ता 50,000 फिर्ता गर्नुपर्ने, नगरे कालो सूचीमा परिन्छ कि भन्ने अर्को छटपट्टिले सताएको छ यतिखेर उनलाई। अहिले आएर भटाभटी पैसा पनि आउनु थाल्यो, अनि कहाँ कालो सूचीमा पर्छ अरे भने मलाई डर लाग्यो। अब यो घर भत्काउनु के भत्काउनु, पुरै बनाएको, अब पैसामा बस्दैन हुनेछ। एक वर्ष त्यहाँ दुःख गरियो, अब नपर्नु पाए केही मुनि नपर्नु पाए हुन्छ जस्तो लाग्यो। कालो सूचीमा नपर्नु पाए हुन्छ जस्तो लाग्यो। त्यति माग नेताहरूलाई पनि गरेँ मैले, अथवा त अब हामीले गर्ने होइन। इन्जरलाई चाहिँ भन्छ, फेरि इन्जर यहाँको पनि अलिक भने नमानी जस्तो हो के गरे। सिन्धुली जिल्लाको क्षतिग्रस्त गाउँपालिका मध्ये एक हो गोलन्जोर। यहाँको लाभग्राही संख्या 2777, जसमध्ये पहिलो किस्ता रकम लिनेको संख्या 2714 छ भने दोस्रो किस्ता 1241 र तेस्रो किस्ता रकम 343ले लिइसके। लामो समयसम्म खासै गति लिन नसकेको पुनर्निर्माणलाई गति दिन र बनेका घर भवन सुरक्षित बनाउन गाउँपालिकाले रणनीतिक योजना बनाउँदैछ। सूचना गाउँ गाउँसम्म नपुगेको भन्ने होइन, सूचना पुगेको छ। विभिन्न नोटिस बोर्डहरूको माध्यमबाट भूकम्प पुनर्निर्माण अरू गैर सरकारी निकायहरूले यो अवधिमा यति समयमा चाहिँ यसरी किस्ता लिनुपर्छ र यसरी घर बनाउनुपर्छ भन्ने कुराहरू सूचनाको चाहिँ कमजोरी काहीँ पनि छैन। तर ठ्याक्कै गएर वस्तुगत रूपमा काम गर्ने सन्दर्भमा चाहिँ केही कमी कमजोरीहरू छन्। गाउँमा मेन पावरको कमी छ। डकर्मी तालिम लिएका मेन पावरहरू पनि पूर्ण रूपमा चाहिँ काममा चाहिँ संलग्न छैनन्। एउटा चाहिँ हामी योजना अब बनाउँछौँ र यसमा हामी के पनि समेट्छौँ भने अनुगमन मूल्याङ्कन अनुगमन निरीक्षणलाई पनि जनप्रतिनिधिहरूलाई पनि हामी सहयोग लिन्छौँ। हामी कर्मचारी पनि त्यसमा इन्भल्भ हुन्छौँ। भूकम्प पुनर्निर्माणका प्राविधिकरणमा खटिएका साथीहरूसँग पनि हामी यो कुराको साझेदारी गरेर हामीले कुनमा के हो भन्ने कुरा फ्याक्ट डाटा नै वर्षक नामसहितको डाटा गर्दनीको नामसहितको डाटा सहितका कुराहरूलाई हामी त्यसलाई चाहिँ जगजगाउने किसिमको हामीले चाहिँ योजना बनाएका छौँ। गोलन्जोर गाउँपालिकाको पुनर्निर्माणमा पनि समस्याहरू नभएका होइनन्। समस्याका बीच पुनर्निर्माणमा गाउँपालिकाले कसरी काम गर्दैछ? के सरकारले तोकेको समय सीमाभित्र गोलन्जोरको पुनर्निर्माण सम्भव होला? यही प्रश्न गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्प कार्कीलाई। पुनर्निर्माणको समग्र गोलन्जोर गाउँपालिकाको गति कसरी अगाडि बढिरहेछ? केही समय पश्चात, अझ भनौँ यो चुनावभन्दा केही दिन अगाडिबाट चाहिँ हाम्रो गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणको गति अलिकति बढेको छ। यो बढ्नुको पछाडि पनि के छ भन्नुहुन्छ भने सरकारले पुस मसान्तसम्ममा तपाईँहरूले चाहिँ घरको जग नराखिसके तपाईँहरूले पाउने अनुदान सहयोग पाउनुहुन्न भनेर चाहिँ नि भनिसकेपछि त्यस पछाडि अहिले लगभग हामी 75% हाराहारीमा पुनर्निर्माणको कार्य गरिरहेको अवस्था हो। 75% हाराहारीमा गोलन्जोर गाउँपालिकाको पुनर्निर्माण अगाडि बढिरहँदाखेरि अहिले देखिएका समस्या चुनौतीहरू के छन्? अहिले हामीलाई देखिएको भनेको त सबैभन्दा ठुलो समस्या भनेको सडकको समस्या नै हो। जस्तो तपाईँको यहाँलाई पनि जानकारी छ, गोलन्जोर अलिकति पहाडी जग्गाहरू, पहाडी भूभागहरू बेसी भएको गाउँपालिका हो। अलि बढी भिडालो टाइपको छ। एउटा घर यो डाँडामा छ, अर्को घर अर्को डाँडामा छ। प्रत्येक घरमा बाटो पुर्याउनलाई पनि हामीलाई समस्या भएको कारणले गर्दा ढिलाइ भइरहेको हो। केही महँगो भए पनि तपाईँहरूले पुनर्निर्माणको कार्यक्रमलाई सफल बनाउनको लागि, आफ्नो घर आफूले बनाउनको लागि चाहिँ तपाईँहरूले कदम चाल्नुपर्छ भनिसके पश्चात उहाँहरूले के हदसम्म भए पनि बनाउन सुरु गर्नु। भनेपछि जुन अहिले पछिल्लो समयमा पुनर्निर्माणले गति लियो भनिरहँदाखेरि सचेतनाका कार्यक्रमहरू पनि गोलन्जोर गाउँपालिकामा पक्कै भएका छन्। यसले लाभग्राहीलाई त्यो खालको सुविधा परेको अवस्था देख्नु भएको छ अथवा
गाउँपालिका नै यसमा कसिएको अवस्था हो? यो दुइटै हो सर। दुइटै कसरी हो भनेदेखि गाउँपालिकाले यदि तपाईँहरूले समयभित्र बनाउनु भएन भने तपाईँहरूलाई हामी कारबाही गर्छौँ भनेको छ होइन। यद्यपि त्यो गर्ने कारबाही भनेको त त्यो अन्य केही हुनै सक्दैन होइन। तपाईँहरूले आफ्नो घर आफै बनाउनु भएन, अब तपाईँहरूले के गरी बनाउनुपर्छ आफै बनाउनुहोस्, सरकारको अनुदान पाउनुहुन्न भन्ने यो समय सीमा यदि पाउनु भएको छ भने रिटर्न हुन्छ होइन। हामीले गर्ने कारबाही त त्यही नै हो। तर त्यसलाई पनि अझ बेसी बढाएर होइन उहाँहरूलाई चाहिँ अलिकति होइन हामीले त साँच्चै नै घर नबनाउँदा सरकारी सेवा सुविधाबाटै वञ्चित हुन्छौँ कि भन्ने हिसाबले चाहिँ म्यासेज दिइरहेका छौँ भने उहाँहरूको पनि चाहना चाहिँ के छ भने होइन अब कम्तीमा हामीलाई यो अनुदानै भए पनि सरकारले उपलब्ध गराएको केही पैसामा हामीले आफ्नो जीविकोपार्जनको लागि सुरक्षित घरभित्र बस्नुपर्छ र सुरक्षित घरभित्र बस्दै गर्दाखेरि हामीले भोलिको सन्ततिलाई पनि सुरक्षित अवतरण गराउन सक्छौँ भन्ने खालको चाहिँ फिलिङ भएको महसुस गरेको छु। प्राविधिकहरू गाउँसम्म पुगेनन्, हाम्रा घर हेर्न आएनन्, यस्ता खालका गुनासोहरू पनि देखिन्थे। अहिले पछिल्लो समयमा गोलन्जोरमा कस्तो छ? त्यस्ता प्राविधिक समस्याहरू छन् या छैनन्? अहिले प्राविधिक समस्या छैन सर। अहिले प्राविधिक समस्या किन छैन भने हामीले मेन्टेन गरेका छौँ। जसोतसो लाभग्राहीहरूले हामीलाई चाहिँ नि प्राविधिकहरू चाहियो उपलब्ध गराइदिनु पर्यो भनेर भनेको खण्डमा हामीले तत्कालै उहाँहरूलाई उपलब्ध गराएका छौँ। हामीले दिने सेवामा कमी कमजोरी गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत मानसिकता र हाम्रो संस्थागत पनि गाउँपालिकाले त्यो मानसिकता बनाएको हुनाले यसमा चाहिँ कमी छैनौँ हामी। भनेपछि अब सरकारले पनि भनेको छ, तपाईँहरूले त्यो खालको सचेतना पनि दिइराखेको अवस्थामा लाभग्राहीले घर बनाउन निर्माण सुरु गर्न थाले। असार मसान्तभित्र चाहिँ गोलन्जोर गाउँपालिकाको समग्र पुनर्निर्माण सकिन्छ भन्ने चाहिँ देखिन्छ त्यसो भए? असार मसान्तसम्म ठ्याक्कै 100% नै भन्न म सक्दिनँ, तर 85% ओभर चाहिँ सकिन्छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम सुरक्षित घरवास हेर्दै हुनुहुन्छ र सिन्धुली जिल्लाको पुनर्निर्माणमा हामी केन्द्रित छौँ। यति बेला सरकारले समय सीमा नै तोकिदिएर निजी आवास पुनर्निर्माणका लागि सकारात्मक दबाब दिन थालेपछि लाभग्राहीहरू पनि समयमै आफ्नो घर बनाउन लागि परेका छन्। तर विविध समस्याले झेलिँदाखेरि उनीहरूले समयमै घर निर्माण गर्न सकिरहेका छैनन्। कस्ता समस्याले कमलामाई नगरपालिकाका स्थानीय पीडित छन् त र उनीहरूको समस्या समाधान गर्न नगरपालिकाले कसरी पहल गरिरहेको छ? सहकर्मी रमा कार्कीले गर्नुभएको स्थलगत कुराकानी हामी देखाउँदैछौँ। नमस्कार यहाँहरू सबैजनालाई। नमस्कार। मेरो नजिकै दिदी हुनुहुन्छ, म दिदीसँग नै कुरा गर्न चाहन्छु। वडा नम्बर 6 बस्ने पानी ट्याङ्की बेलकुमारी विश्वकर्मा। घर बनाउँदै हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ तपाईँको बताइदिनुहोस् न। नक्सा तयारी गर्दैछु। अब 15 दिने सूचना टाँसेर सुरु गर्ने विचार। भनेपछि भर्खर तयारी गर्दै हुनुहुन्छ। तपाईँले कस्तो खालको डकर्मीहरू प्रयोग गर्ने अथवा के सल्लाह गर्नुभएको छ? प्राविधिकहरूसँग पनि सल्लाह लिनुभएको होला, कसरी बनाउने के गर्ने भन्ने बारे? अब इन्जिनियरले कोर्न लिएर जानुभएछ, नक्सा तयारी गर्दै हुनुहुन्छ। अब भन्नुभएको छ कि अब यो इन्जिनियरहरूले तालिम दिएको सरहरूलाई चाहिँ डकर्मीहरूको चाहिँ सबैको चाहिन्छ भन्नुभएको छ। मेरो नाम टेवार कार्की हो। हजुर। कनवा 7 मा मेरो घर छ। मैले चाहिँ दुःख पाएँ। पहिला मलाई के भने भनेदेखि मैले प्राविधिकसँग सल्लाह गर्दाखेरि नक्सा बनाउनु दिएँ। नक्सा बन्यो। बनिसकेपछि नक्सा बनेर अनि मैले नगरपालिका पेश गरेँ। नगरपालिका पेश गर्दाखेरि मलाई त्यहाँ 20 दिन जति समय लाग्यो। त्यहाँ नक्सा निक्ल्यो। नक्सा निक्लेपछि 15 दिने सूचना टाँसेँ। त्यहाँ 15 दिन स्टुडेन्ट टाँसिसकेपछि अनि मैले घर बनाउनु जग खन्न इन्जिनियर ल्याएर नपाएँ। पहिला त मलाई हामीले के भनेको थियो भने जसले नक्सा बनाउँछ त्यसले नाप दिन्छु भनेको थियो। त्यो नक्सा बनाउने मान्छेले नाप दिएन। अनि मैले नगरपालिका इन्जिनियर ल्याएर नपाएँ। त्यहाँबाट अनि अस्ति हात्तीपाइले राखिसकेपछि अनि मैले के गरेँ भनेदेखि अब हात्तीपाइले राखिसकेपछि त मैले दोस्रो पहिलो टाइमिङ गर्नु पर्यो। पहिलो टाइमिङ गर्दाखेरि ल अहिले भएन, पक अहिले भ्याइँदैन। 3 दिन नगरपालिका गर्ने, 3 दिन फिल्डमा गर्ने इन्जिनियरले भन्छ। अब 3 दिन उता 3 दिन यता गरेपछि त हामीले त मार पऱ्यो नि। अनि त्यो भएर हाम्रो काम ढिलो भयो। ढिलो भएपछि आज टाइमिङ ढलान हुँदैछ, बिम बन्दैछ। त्यो बिम बन्दाखेरि पनि अब मैले त्यो बिम बनिसकेपछि देखाउनलाई कतिचोटि फोन गरेँ, फोनै उठाउँदैनन्। यहाँले भन्नुभयो प्राविधिकको समस्या भयो भनेको टाइममा आइदैन, त्यही भएर टाइम अनुसार चाहिँ काम अगाडि बढ्न सकेन। यो कुरा चाहिँ यहाँले नगरपालिकामा राख्नु भएको छ? नगरपालिकामा त हेरौँ त मैले भनिहालेँ। नगरपालिका त सबभन्दा पहिला त्यो दोस्रो किस्तालाई जानेहरू पनि रोका छन्, फाइल फालिदिन्छन्।
त्यो फाइल कहाँ भयो सबै पढाइ लेखा हुँदैनन्, त्यो फाइल कहाँ थाहा हुँदैन। अनि उहाँ त्यहाँको प्राविधिकहरूले झर्किने हकार्ने भित्र भन्न नदिने त्यस्तो गरेर दुःख दिएछ। अनि त्यसले गर्दाखेरि साह्रै समस्या भएको कारणले गर्दाखेरि यो कारणले जनताले घर त्यति बनाउन सक्दैन जस्तो लाग्दैन मलाई चाहिँ। हुन्छ, धन्यवाद यहाँलाई। मलाई चाहिँ यतिखेर आएर केमा समस्या पर्यो भन्दाखेरि अलिकति पैसा ऋणमा मलाई गाह्रो पर्यो। त्यहाँको पैसाले त मलाई त्यो बच्चाको आँखामा छारो हाले जस्तो पनि भएन। अब 6 कोठाको घर थालेको हजुर। र अनि अहिले ऋणको लागि उता जाँदा पनि पाउँदैन, उता जाँदा पनि पाउँदैन। नेरोडी ब्याङ्कमा निकाल्नु पर्यो भने 1 करोडको 1.25 करोडको सम्पत्ति धितो राख्दाखेरि पनि 5 लाख रुपियाँ दिनलाई गाह्रो मान्यो। त्यसले गर्दाखेरि अहिले मैले फेरि सिद्धार्थ ब्याङ्कमा मैले घान हालिरहेको छु। अब त्यहाँ मैले 15 लाख माग गरेको छु, त्यो पनि हुँदैन भन्ने जस्तो गरेका छन्। अब त्यत्रो घर योजनामा हालियो। अब यो पैसा अब आफूले माग गरेको त्यत्रो सम्पत्ति भएको जेथो राखेर घर धितो राखेर ऋण लिनलाई पनि बहुत कठिन र कष्टदायी भइरहेको छ। घर निर्माण गर्दै हुनुहुन्छ? घर निर्माण गर्नुभन्दा नि 50,000 किस्ता लियौँ। अनि त्यस पछाडि चाहिँ त्यो जग्गालाई सम्याएर ढुङ्गा झारेका छौँ। अनि नक्सा चाहिँ बनिरहेको छ, बन्दैछ। 15 दिने सूचना निस्किन बाँकी नै छ। भर्खर सुरु गर्दै हुनुहुन्छ। के छ तपाईँको विचार? कस्तो खालको डकर्मीहरू प्रयोग गर्ने, कसरी काम गर्ने, कसरी घर निर्माण गर्ने सोच बनाउनु भएको छ? तयारी के छ? हजुर, घर चाहिँ अब सानो 3 कोठे बनाउने तालिम प्राप्तै डकर्मी लिने कुरा छ। अब मेरो हस्बेन्ड नै आफै स्वयं तालिममा पर्नुभयो। तेस्रो किस्ता चाहिँ असार मसान्तसम्म लिइसक्नुपर्छ। त्यसको लागि तपाईँहरूले घर बनाउँदाखेरि दक्ष डकर्मीको प्रयोग गरेर घर बनाउनुपर्छ, अनि प्राविधिकको सल्लाह लिएर बनाउनुपर्छ भनेर त्यस्तो कोही जानु भएको छ तपाईँको घरमा? त्यतिखेर हाम्रो घरमा मृत्यु भर्खर परेको थियो, त्यतिखेर आउनु भएन। पस्नु भएन, पछि आउँछु भन्नुभयो। त्यहाँ नगर्ने भनेर पस्नु भएन। हामीलाई त्यो केही सल्लाह छैन। चारकुबहादुर साई हो। मेरो घर चाहिँ यहाँ पानी ट्याङ्की वार्ड नम्बर 7 हो। हिजो मात्रै मैले नगरपालिकासँग गएर अलि ठुलो स्वरले अलि नराम्रो हिसाब बोल्न थालेपछि त्यहाँ हाकिमहरूले चाहिँ आफ्नो मेरो घर नक्सा खोजेर त्यहाँ ल्याएर मेरो अब 15 दिने सूचना मेरो पुगिसकेको थियो। अब धाउँदा 1 महिना भइसक्यो। 15 दिनबाट पनि मैले काम गर्न पाएको थिइनँ। हिजोबाट चाहिँ मलाई बल्ल कागजपत्रहरू उहाँहरूले काम गर भनेर इजाजत दिनुभएको छ। अब दक्ष मिस्त्री खोजेर अनि त्यस पछाडि गएर घर बनाउनुपर्छ भन्ने कुराहरू राखेको छ। त्यो राखेको कारणले गर्दाखेरि अब मैले लगभग मिस्त्री पनि खोजेर राखेको छु। इन्जिनियरलाई अहिले बिहान फोन गरेको, इन्जिनियरले के भन्यो भनेदेखि अब तपाईँ मिस्त्री खोजेर राख्नुहोस्, म बेलुका आउँछु भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। तपाईँहरू पनि भूकम्प गएको त यतिका वर्ष भइसक्यो नि, 72 देखि 74 को हामी अहिले पौष महिनामा छौँ। यस्तो भइरहेको छ, हामी एउटा गरिब मान्छे, उनीहरूले पनि अब जानकारीहरू दिएको छैन। अब यसरी बनाउनुपर्छ, इजाजत दिनु पर्यो नि। इजाजत लिन जाँदाखेरि अब 2 महिना 3 महिना झेलाइदिने एउटा सर्वसाधारण मान्छेलाई। त्यहाँ काम गर्ने मान्छेहरू अहिले दैनिक काम गर्ने मान्छेहरू ढोका थुनेर काम गरेका छन्। त्यसमा अब काम सरासरी गरिदिनु पर्यो नि। होइन भनेदेखि वार्ड हिसाब गरेर काम गरिदिनु पर्यो नि। हामीलाई दुःख दिन काम त गर्नु भएन नि। इन्जिनियरहरू आफै आएर 10 चोटिसम्म इन्जिनियरलाई लिएर जानुपर्ने हुन्छ भन्नुभएको छ। अब इन्जिनियरलाई लिएर जानु हुँदा उहाँहरूलाई फुर्सद हुँदैन। अब हामीले कुनबाट कसरी चाहिँ हामीले चाहिँ लेआउट गराएर अनि हामीले चाहिँ त्यहाँ जग खन्ने हो। जग यदि नखनेमा खनेर चाहिँ डिपिसी नगरेमा दोस्रो किस्ता हाम्रो रोकिने अवस्था छ। त्यो मेरो भनाइ यति ल। 2-3 वर्ष भयो भूकम्प गएको, के हेरेर बस्नु भएको थियो भन्नुभयो नि। यसको चाहिँ के छ भने नि, पहिला बाटो सार्वजनिक हुनुपर्छ भन्थ्यो, अनि अहिले आएर चलन चल्तीको भनेर चाहिँ वार्डले सिफारिस दिएपछि बन्ने भयो। अनि त्यही सिफारिसको आधारमा सबैले घर सुरु गरेका छन्। अनि नगरपालिकामा पनि हप्तामा 3 दिन मात्रै खुल्दो रहेछ, अरू दिन बन्द हुँदो रहेछ। यो चाहिँ हप्तैभरि काम भइदियो भने जनताको काम छिटो हुन्थ्यो। दर्शकवृन्द, आज हामीले कमलामाई नगरपालिका वडा नम्बर 6 स्थित धनसारेका स्थानीयवासीहरूसँग चाहिँ यहाँको पुनर्निर्माणको अवस्था, यहाँहरूले के गरिराख्नु भएको छ, यहाँहरूले घर बनाउँदै गर्दाखेरि आइपरेका समस्या चुनौतीहरू सुनाउनु भयो। यो चुनौती समाधान गर्नको निम्ति हामीले पनि सम्बन्धित निकायसँग कुरा गर्नेछौँ। हामीले हिजो मात्रै पनि यहीँ कमलामाई नगरपालिकाको वडा नम्बर 6 मा एउटा एफसिडी गरेका थियौँ। उहाँहरूले चाहिँ
अधिकांशहरूको गुनासो चाहिँ प्राविधिकहरूलाई चाहिँ भेट्नलाई समस्या जस्ता यस्ता कुराहरू उठाउनु भएको थियो। के छ प्राविधिकहरूलाई कसरी खटाउनु भएको छ यहाँहरूले? पहिला हामीले भूकम्प पुनर्निर्माण प्राधिकरणबाट जो साथीहरू आउनुभएको थियो उहाँहरूलाई फिल्डको काम मात्रै अनुगमन गर्नको लागि भनेर पठाएका थियौँ र त्यो जनशक्ति पनि हाम्रो नगरपालिकाको लाभदायकको सूचीअनुसार जनशक्ति पनि कम थियो। त्यसले गर्दाखेरि अलिकति समस्या सिर्जना भएको हो र त्यसमा हामीले नगरपालिकामा हाम्रो रहेका प्राविधिक साथीहरूलाई पनि इन्भल्भ गराएका थियौँ। तर बिचमा के भइदियो भने अब योजनाको काम पनि सुरु गर्नुपर्ने र हाम्रो बजेट दोस्रो त्रैमासिक बजेट पनि निकासाको अवधिमा गइसकेको र त्यसलाई त्यो अनुसारको लक्ष्यअनुसारको प्रगति पनि हासिल गर्नुपर्ने भएको हुनाले योजना र नक्सा पासको दुवैतिरको काम हेर्दाखेरि अलिकति प्राविधिक जनशक्तिको कमीको कारणले गर्दाखेरि त्यो समस्या सिर्जना भएको थियो। अब अहिले पुनर्निर्माण प्राधिकरणबाट हामीलाई थप 2 जना प्राविधिक साथीहरू उपलब्ध भएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले तत्कालको लागि नगरपालिकामा कार्यरत कर्मचारी साथीहरूलाई चाहिँ योजनाको काममा र प्राधिकरणबाट खटिनुभएका साथीहरूलाई चाहिँ नक्सा पासको काम हामीले लगाएका छौँ। प्राविधिक जनशक्ति चाहिँ भेट्न नसकेको भन्ने कुरामा चाहिँ त्यो गुनासो यहाँ आएपछि हामीले सबै प्राविधिक साथीहरूलाई राखेर यो सम्झौताको काम र नक्सा पासको काम अहिलेको यो पुस मसान्तसम्मको नेपाल सरकारको जुन लक्ष्य छ त्यो अवधिमा चाहिँ तपाईँहरूले असाध्यै जटिल समस्याभन्दा बाहेकको अवस्थामा चाहिँ बिदा नलिदिनु भनेर उहाँहरूलाई हामीले निर्देशन दिइसकेका छौँ र अस्ति आइतबारदेखि चाहिँ यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाएका छौँ र आजै मात्रै हामीले प्राविधिक जनशक्तिको चाहिँ कुन वडा कसले हेर्ने र फिल्डमा बसेर कसले प्रतिवेदन पेश गर्ने र नगरपालिका नक्सा पासलाई कसले सिफारिस गर्ने भनेर जिम्मेवारी सहितको पत्र आज हामीले उनीहरूलाई बनाएर दिइसकेका छौँ। अब सायद भोलिबाट त्यो समस्या चाहिँ पूर्ण रूपले समाधान। जस्तो नक्सा पासको काम चाहिँ नगरपालिकाबाट नक्सासँग सम्बन्धित कामहरू 3 हप्ताको 3 दिन मात्रै हुने रहेछ। के समस्या हो? हप्तामा चाहिँ 6 दिन त्यो काम सुचारू गर्न सकिन्न? नगरपालिकाको के हो यसमा समस्या? योजनाको काम पनि गर्नुपर्ने भएको हुनाले र नक्सा पासको काम अब अहिले हाम्रो 14 वडाबाट आएको नक्सा पासको काम चाहिँ लास्टमा गएर हाम्रो प्रमुख प्रशासनिक अधिकारीले नै सही गर्नुपर्ने हेर्नुपर्ने भएको कारणले गर्दाखेरि नक्सा पास र योजनाको काम उहाँले नै हेर्नको लागि समस्या भयो र 3 दिन नक्सा पासको काम गर्ने 3 दिन योजनाको काम गर्ने भनेर भन्यो र अर्को कुरा त्यसमा प्राविधिक जनशक्तिको कमीको कारणले पनि भएको थियो र हाम्रो आइतबारबाट चाहिँ अब यसलाई हप्ताको 6 दिन लैजाने भनेर सल्लाह भइसकेको छ। जस्तो जति पनि हामीले त्यो ग्रुप डिस्कसन गर्दाखेरि धेरैको गुनासो चाहिँ नगरपालिकाकै गर्नुभयो कि हामीले घर त बनाउँथ्यौँ, घर आदि बनाएका छौँ तर त्यहाँ प्राविधिकको समस्या नगरपालिकाले गर्दा नै हामी घर सम्पन्न गर्न नसक्ने भयौँ। हामी नगरपालिकाले नै काम रोकिरहेछ, ढिला हुन्छ, त्यहाँ भनेको टाइममा कामै हुँदैन भन्ने जस्तो गुनासोहरू आयो। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने अथवा कसरी सम्बोधन गर्नुहुन्छ? होइन, यो समस्या कस्तो भएको भन्नुहुन्छ भने अब 72 सालमा भूकम्प गइसकेपछि प्राधिकरणले जुन अवधारणा लिएर आइसकेपछि त्यतिखेर लाभग्राही सूचीमा परेका व्यक्तिहरूले पनि यो 5 वर्षको कार्ययोजना हो, 5 वर्षभित्रमा नक्सा पास गरौँला, भवन निर्माण गरौँला भन्ने सोचेर बस्नुभयो। अहिले प्राधिकरणबाट पुस मसान्तको डेडलाइन आउने बित्तिकै लाभग्राहीमा के भयो भने एकैचोटि भिड बढ्न गयो, सेवाग्राहीहरूको चाप बढ्न गयो र त्यो अनुसारको जनशक्तिको पनि कमी भयो र अहिले मैले भने योजनाको काम र नक्सा पासको काम पनि त्यही प्राविधिकले हेर्नुपर्ने कारणले गर्दाखेरि अलिक समस्या सिर्जना भएको थियो र अब चाहिँ मैले अहिले पनि भनिसकेँ आजबाट हामीले त्यो समस्या समाधान गर्नको लागि भनेर जिम्मेवारी वार्ड र गर्नुपर्ने कामको जिम्मेवारी सहित प्राविधिक कर्मचारीहरू हामीले खटाइसकेका छौँ। भनेपछि अब जो आवास निर्माण गर्दै हुनुहुन्छ त्यस्ता खालका स्थानीय समुदायहरूको त्यो जुन गुनासो मैले अघि भने त्यो गुनासो निर्मूल हुन्छ? होइन, हामी हप्ता दिनभित्रमा त्यो सबै समस्या समाधान भएर हामी पहिलाको अवस्थामै नियमित रूपमा हामी नक्सा पासको काम अगाडि बढाउँछौँ। अहिले जति पनि पुनर्निर्माणहरू भइरहेका छन्, बनिरहेका छन् आवासहरू, ती आवासहरू भूकम्पीय दृष्टिकोणले कतिको सुरक्षित पाउनुहुन्छ? होइन, हाम्रो यहाँ नगरपालिका नक्सा पास गरेर बनेका भवनहरू घरहरू जुन छन् त्यो चाहिँ भूकम्पीय दृष्टिकोणले सुरक्षित छन्। त्यो नभइकन हामी नक्सा पास पनि गर्दैनौँ र हाम्रो नक्सा पास गरेपछि निर्माणको क्रममा पनि हामीले यहाँबाट खटाएका प्राविधिकहरू विभिन्न चरणमा त्यहाँ गएर अनुगमन गर्नुहुन्छ र नक्सा पास गर्दाखेरि उहाँहरूले लाभग्राही सूचीमा रहनुभएका व्यक्तिहरूले पनि र प्राविधिक साथीहरूले पनि त्यो अनुगमनको क्रममा लिएका फोटोहरू यहाँ पेश गर्नुहुन्छ। त्यो सबै कुरा हेर्दाखेरि र फिल्डमा म आफै गएर हेर्दाखेरिको अवस्थामा पनि नक्सा पास भएर बनेका घरहरू चाहिँ भूकम्प प्रतिरोधी छन्। दर्शकहरू, निजी आवास पुनर्निर्माणका लागि सरकारले तोकिदिएको समय सीमाले लाभग्राही मात्र होइन कि सरकार मातहतकै विभिन्न निकाय र जनप्रतिनिधिहरूलाई समेत तताइदिएको छ, जसले सिन्धुली जिल्लाको पुनर्निर्माणलाई बिस्तारै तीव्रता दिँदैछ पनि।
अब यही गतिलाई तीव्रता दिँदै पुनर्निर्माणलाई सही दिशा दिन सक्यो भने साँच्चै नै सरकारले सुरु गरेको 5 वर्षे पुनर्निर्माण महाअभियान सफल हुनेछ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।